पोल्याङ लैजाने भन्दै टिकटकमा विज्ञापन होटल मेरियटबाट पक्राउ परे दुई विदेशी नागरिक। नक्साली स्थित मेरियट होटल अगाडि बिहानैदेखि युवाहरूको भिड थियो। उनीहरू फेसबुक र टिकटकमा एउटा भिडियो हेरेर पोल्याण र युरोप जाने बारे बुझ्न मेरियट पुगेका थिए। केही दिन अघि टिकटकमा एनएसएसई 198 नाम गरेको आइडीबाट एउटा भिडियो सार्वजनिक भएको थियो। भिडियोमा रिता नामले चिनेकी यो युवतीले आफू पोल्याण रिक्रुटमेन्ट कम्पनीको प्रतिनिधि रहेको र वायर हाउस र फ्याक्ट्रीमा काम गर्न हजारजना नेपालीलाई पोल्याण र अन्य युरोपियन देशमा लैजान चाहेको बताएकी थिइन्। उनले निवेदकै समय र स्थानमा सेमिनार र अन्तर्वार्ता हुने बताउँदै सम्पर्क नम्बर उपलब्ध गराएकी थिइन्। त्यही आधारमा शनिबार बिहानदेखि सयौंको संख्यामा युवाहरू मेरियट अगाडि उपस्थित भएका थिए। भिड जम्मा भएपछि प्रहरीले सोधपुछ गरेको थियो। पोल्याण लाने भनेर टिकटकमा विज्ञापन गरेको र त्यही विज्ञापन हेरेर सयौं मानिसहरू उपस्थित भएको पाएपछि वैदेशिक रोजगार विभागलाई खबर गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिएका छन्। सूचना पाएपछि वैदेशिक रोजगार विभागको टोली मेरियट पुगेको थियो। विभागमा महानिर्देशक मदन दाहालले दुईजनालाई पक्राउ गरेको जानकारी दिएका छन्। पोल्याण लगिदिने भनेर अन्तर्वार्ताको लागि मेरियट होटलमा बोलाएका रहेछन्। हामीसँग कुनै स्वीकृति पनि लिएका थिएनन् भने रहेछ। मानिसहरू पनि थुप्रै जम्मा भएका थिए। त्यस्तो खबर पाएपछि हाम्रो टोली गएर दुईजना विदेशी नागरिकलाई पक्राउ गरेका छौँ। पक्राउ गर्नेहरूमा पोल्याण्डका नागरिक एलेक एफोडिक र दुबईका ऱ्याड फियागोसिक गरेको विभागका धर्मराज लम्सालले जानकारी दिएका छन्। उनीहरूको युएको जुभेरा स्थित नर्थ अमेरिकन भिसा सर्भिसमा आबद्धता देखिएको लम्सालले बताए। उनीहरूमाथि थप अनुसन्धान गरी कारवाही अघि बढाइने लम्सालले बताएका छन्। दर्शकबिन, हाम्रो भिडियोहरू यदि तपाईँहरूलाई राम्रो लाग्छ भने कृपया यो भिडियोलाई लाइक सेयर कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नपर्नुहोला।